नमस्कार साथीहरु, आजको भिडियोमा म तपाईहरुलाई कभर लेटर बनाउन सिकाउन गइरहेको छु। अघिल्लो भिडियोमा चाहिँ मैले तपाईलाई सीवी बनाउन मात्रै सिकाएको थिएँ भने आजको भिडियोमा चाहिँ म तपाईहरुलाई कभर लेटर बनाउन सिकाउने छु है त। यहाँनिर देख्न सक्नुहुन्छ मैले आफ्नो कभर लेटर बनाएको छु। यसरी नै तपाईले पनि आफै तपाईले आफ्नो मोबाइलमा कभर लेटर बनाउन सक्नुहुन्छ, जसको लागि चाहिँ एकदमै इजी वे छ साथीहरु। तपाईले आफै आफ्नो मोबाइलमा बनाउन सक्नुहुन्छ र यदि तपाईहरुलाई बनाउन आएन भने मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। र यो कसरी बनाउने भनेर म तपाईहरुलाई स्टेप बाइ स्टेप देखाउन गइरहेको छु, जसको लागि चाहिँ तपाईले सबैभन्दा पहिला आफ्नो मोबाइलको गुगलमा जानु होला। गुगलमा गइसकेपछि तपाईले यहाँनिर लेख्नु होला europass कभर लेटर भनेर लेख्नु होला। त्यसपछि सर्च गर्नु होला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ क्रिएट युर europass कभर लेटर युरोपियन युनियन भनेको छ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईले यहाँनिर यो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। त्यसपछि स्क्रोल डाउन गरेर अलिक तल यसरी आउनु होला। ओके, त्यसपछि यहाँ देख्न सक्नुहुन्छ क्रिएट अ गुड कभर लेटर भनेको छ। यसमा तपाईले क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यो एक्सेप्ट कुकीज भन्छ, यसलाई एक्सेप्ट गरिदिनु होला सिम्पली। त्यसपछि यहाँनिर यो क्रिएट युर प्रोफाइल भन्छ है त, यसलाई पनि स्किप गरिदिनु होला, यसरी काट्दिनु होला। त्यसपछि तपाईले यहाँ तल देख्न सक्नुहुन्छ क्रिएट न्यू कभर लेटर भनेको छ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर यो खालको एउटा फर्म देख्न सक्नुहुन्छ। यो तपाईले सबै भर्दै जानुपर्ने हुन्छ। जस्तै यहाँ फर्स्ट नेम छ, यो फर्स्ट नेममा आफ्नो नाम लेख्नु होला। जस्तै मैले यहाँनिर आफ्नो नाम लेखेँ हैन। त्यसपछि लास्ट नेममा आफ्नो थर लेख्नु होला। मैले आफ्नो थर लेखेँ। त्यसपछि एड्रेस लाइन 1 मा चाहिँ तपाईले आफ्नो एड्रेस लेख्नु होला। जस्तै तपाईको पर्मानेन्ट एड्रेस लेख्नु होला है त। तपाईको नागरिकतामा कुन एड्रेस छ त्यो चाहिँ तपाईले यहाँनिर लेख्नु होला। ओके, यहाँनिर मैले आफ्नो एड्रेस लेखेँ। त्यसपछि एड्रेस लाइन 2 मा चाहिँ तपाईको टेम्पोररी एड्रेस कहाँ छ त हैन, त्यो लेख्न सक्नुहुन्छ, अथवा तपाईको यो पर्मानेन्ट एड्रेस नै पनि लेख्न सक्नुहुन्छ। ओके, मैले जस्तै यहाँनिर टेम्पोररी एड्रेस लेखिदिएँ। त्यसपछि पोस्टल कोड तपाईले यहाँनिर लेख्नुपर्ने हुन्छ हैन। तपाईको पोस्टल कोड भनेको चाहिँ हुलाकको कोड हो। यहाँनिर तपाईले गुगलमा सर्च गरेर पनि लेख्न सक्नुहुन्छ आफ्नो हुलाकको कोड है। तपाईले थाहा छैन भने यसरी लेख्नु होला। मैले यहाँ पोस्टल कोड लगाएँ। त्यसपछि सिटीमा तपाईको शहर कुन हो हैन, शहर तपाईले लगाउनु होला। यहाँ शहर पनि मैले लगाएँ। त्यसपछि सिलेक्ट कन्ट्री भनेको छ, यो कन्ट्रीमा यसरी क्लिक गरेर नेपाल यसरी लेख्नु होला हैन। अनि यहाँ नेपाल आउँछ, नेपाललाई यसरी सिलेक्ट गरिदिनु होला। ओके, त्यसपछि फोन नम्बर भनेको छ, फोन नम्बरमा यो सिलेक्टमा क्लिक गर्नु होला। त्यसपछि मोबाइलमा क्लिक गर्नु होला। मोबाइलमा क्लिक गरेर यहाँ सिलेक्टमा क्लिक गर्नु होला। यहाँ सिलेक्टमा क्लिक गरेर नेपाल लेख्नु होला है त। नेपाल लेखेर नेपाल सिलेक्ट गर्नु होला। त्यसपछि यतापट्टि तपाईले आफ्नो मोबाइल नम्बर लगाउन सक्नुहुन्छ। त्यसपछि यहाँ इमेलमा तपाईले आफ्नो इमेल लगाउनु होला। ओके, इमेल लगाइसकेपछि यहाँनिर इन्स्ट्यान्ट मेसेजिङ भनेको छ। यो इन्स्ट्यान्ट मेसेजिङमा यसरी सिलेक्टमा क्लिक गरेर व्हाट्सएप, स्काई, विच्याट, लाइन, भाइबर तपाईको के छ हैन त्यो तपाईले दिनु होला। जस्तै मैले यहाँ व्हाट्सएप मेसेन्जर सिलेक्ट गरेँ। अनि यतापट्टि तपाईले आफ्नो व्हाट्सएप नम्बर राख्नु होला है त। यसरी व्हाट्सएप नम्बर राख्नु होला। त्यसपछि यसलाई सेभमा क्लिक गरिदिनु होला। ओके, यो सेभ भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ यो सेभ भइसकेको छ फर्स्ट स्टेप। ओके, अब हामी सेकेन्ड स्टेपमा जाउँ। सेकेन्ड स्टेपमा यहाँ चाहिँ भनेको छ डिटेल्स अफ द पर्सन अर्गनाइजेसन टु हुम दिस डकुमेन्ट इज एड्रेस भनेको छ। यो तपाईले छोडिदिनुहोस् हैन, यो नलेख्दा पनि हुन्छ। अनि यो छोडेर तपाईले यहाँनिर सिटी, डेट एन्ड सब्जेक्ट भनेको छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरेर तपाईले यो सिटीमा पनि नलगाउनु होला, यो तपाईले सब्जेक्टमा मात्रै लेख्नु होला। यो सब्जेक्टमा के लेख्नु होला भन्दाखेरि एप्लिकेसन फर जब पोजिसन जेनरल फार्म वर्कर भनेर लेख्नु होला। ओके, यसरी लेख्नु होला तपाईले सब्जेक्टमा। त्यसपछि यसलाई पनि सेभ गरिदिनु होला। सेभ गरिसकेपछि यहाँ सेभ भइसकेको छ। त्यसपछि यहाँ कन्टेन्ट भनेको छ। सुरुमा यहाँ ओपनिङमा चाहिँ तपाईले यो डियर एमएस भनेको छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरेर तपाईले टु मिस्टर मिसेस भनेर लेख्नु होला। त्यसपछि यहाँ लास्ट नेममा एचआर म्यानेजर भनेर लेख्नु होला यसरी। त्यसपछि अब तपाईले यहाँनिर एप्लिकेसन लेख्नु होला। यहाँनिर चाहिँ मैले अलरेडी एउटा एप्लिकेसन लेखेर राखेको छु, त्यो चाहिँ म यहाँनिर पेस्ट गर्न गइरहेको छु। ओके, यहाँनिर मैले यसरी पेस्ट गरिसकेको छु। अब यहाँ कसरी लेखेको छु भने मैले यहाँनिर तपाईलाई देखाउन चाहन्छु। यसरी तपाईले लेख्नु होला। यो सेम तपाईले कपी नगर्नु होला, यसरी तपाईले लेख्न सक्नुहुन्छ है। जस्तै यहाँनिर आई हेभ अ रियल इन्ट्रेस्ट इन द पोजिसन अफ फार्म वर्कर
I have the experience and skill needed to be the best person for this job. I have 3 years of experience working on a farm where I learned how to use a variety of farm equipment. I am mechanically inclined with the ability to perform general maintenance on the equipment to help keep them in good working condition. This helps to extend the lifespan of the equipment, which in turn will save you money. My experience also include planting and harvesting crops. I am familiar with the ideal planting times for the different types of crops, and I am very familiar with irrigating systems. I have the ability to inspect the system and to perform general maintenance to keep them working efficiently. I also have experience mixing fertilizer and preparing insecticide solution to help yield more crops भनेर चाहिँ मैले यहाँनिर यसरी लेखेको छु। अनि त्यसपछि यहाँ तल इन्डिङमा चाहिँ यु क्यान रिच मी फर एन इन्टरभ्यू बाई कलिङ भनेर आफ्नो नम्बर राखेको छु हैन। त्यसपछि एन्ड आई होप टु मिट विथ यु सुन टु डिस्कस द डिटेल्स अफ दिस पोजिसन इन पर्सन भनेको छु हैन। यसरी चाहिँ तपाईले एप्लिकेसन लेख्नुपर्ने हुन्छ। तपाईले यहाँनिर आफ्नो एक्सपिरियन्सहरु राखेर हैन मैले यसरी काम गर्न सक्छु, यो जबमा मलाई एकदमै इन्ट्रेस्ट छ, मलाई जब चाहिँ प्रदान गर्दिन पर्यो भनेर तपाईले यहाँनिर यसरी आफ्नो सबै एक्सपिरियन्सहरु राखेर हैन तपाईले के गर्न सक्नुहुन्छ त्यो कुराहरु तपाईले यहाँ डिस्क्राइब गरेर एग्रिकल्चर सम्बन्धी कामहरु को बारेमा तपाईले यहाँ सबै आफू चाहिँ अनुभवी भएको जस्तो गरेर तपाईले यहाँनिर सबै कुरा समेटेर आफ्नो एक्सपिरियन्सहरु लेखेर राख्नुपर्ने हुन्छ। अनि त्यसरी चाहिँ तपाईले लेख्न सक्नुहुन्छ, जबको लागि डिमान्ड गर्नुपर्ने हुन्छ। ओके, र यसरी लास्टमा तपाईले आफ्नो नम्बर अथवा इमेल जे पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ नम्बर राखेको छु हैन। यसरी राखेर अब तपाईले यहाँनिर यसलाई सेभ गर्दिनु होला। ओके, यसरी सेभ गरिसकेपछि स्क्रल डाउन गरेर यता हुँदो आउनु पर्छ है त। यो देखाउँछ यसरी हैन, चेक गर्नको लागि ठीक छ कि छैन भनेर यसरी देखाउँछ। त्यसपछि यहाँ तल आउनु होला। त्यसपछि क्लोजिङ सिचुएसन भनेको छ। क्लोजिङ सिचुएसनमा चाहिँ यहाँ तपाईले लेख्नु होला। यहाँ पनि देख्न सक्नुहुन्छ युअर सिन्सियरली तपाईले देख्न सक्नुहुन्छ। यो लगाउनु होला यसरी, यो लेख्नु होला युअर सिन्सियरली। ओके, त्यसपछि यहाँनिर तपाईले आफ्नो नाम लेख्नु होला। जस्तै मैले यहाँनिर आफ्नो नाम लेखेँ। ओके, यसरी नाम लेख्नु होला। त्यसपछि यहाँनिर सिग्नेचर इमेज भनेको छ। यसमा आफ्नो सिग्नेचरको फोटो पनि लाउन सक्नुहुन्छ, यो नलाउँदा पनि केही फरक परेन। त्यसपछि सेभमा क्लिक गरिदिनु होला। सेभमा क्लिक गरिसकेपछि नेक्स्टमा क्लिक गरिदिनु होला। नेक्स्टमा क्लिक गरिसकेपछि अलिकति लोडिङ हुन्छ है, टाइम लाग्छ। त्यसपछि यहाँ रेडी भएको छ तपाईको कभर लेटर चाहिँ देख्न सक्नुहुन्छ। एकदम यहाँ रेडी भएको छ, एकदमै राम्रो भइसकेको छ। अब तपाईले यहाँबाट फर्मेट पनि चेन्ज गर्न सक्नुहुन्छ, तपाईलाई कुन ठीक लाग्छ हैन। यहाँ विभिन्न फर्मेटहरु छ। जस्तै मैले यो फर्मेट सिलेक्ट गर्दाखेरि यहाँ तल आएर यसरी हेर्न सक्नुहुन्छ, यो फर्मेटमा रेडी भयो हैन। देख्न सक्नुहुन्छ यो फर्मेट पनि एकदमै राम्रो छ। धेरैवटा फर्मेट छ यहाँनिर, यो फर्मेट तपाईले चुज गर्नु होला। त्यसपछि यसरी फर्मेट चुज गर्नु होला तपाईलाई मन पर्ने फर्मेट। त्यसपछि नेक्स्टमा क्लिक गरिदिनु होला। त्यसपछि यो सिलेक्ट फर्मेटमा चाहिँ पीडीएफ छ, यो पीडीएफ नै गर्नुपर्ने हुन्छ हैन। त्यसपछि यो पीडीएफ नै राख्नु होला। त्यसपछि यसलाई तपाईले यहाँ डाउनलोडमा क्लिक गरेर डाउनलोड गर्नु होला यसरी। ओके, डाउनलोड गरिसकेपछि यहाँ माथि तपाईले स्क्रल डाउन गरेर यसरी हेर्दाखेरि यहाँ डाउनलोड हुन्छ है। यसरी स्क्रल डाउन गरेर हेर्दाखेरि तपाईले यहाँनिर डाउनलोड भइसकेको देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ कहाँ गएर हेर्ने त भन्दाखेरि धेरै जनाले यो कुराहरु बुझ्नु भएको छैन र कन्फ्युज हुनु भएको छ। यो हेर्नको लागि चाहिँ तपाईले यहाँ फाइलमा जानुपर्छ, आफ्नो मोबाइलको फाइल म्यानेजरमा। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ फाइल म्यानेजरमा गएर यो डक्समा जानु होला। डकुमेन्ट पनि हुन्छ तपाईको मोबाइलमा हैन, अथवा डक्स। यो डक्स र डकुमेन्टमा गएर यहाँ देख्न सक्नुहुन्छ। जस्तो अघि मैले माई कभर लेटर लेखेको थिएँ हैन, माई कभर लेखेको थिएँ, यहाँ आएको छ। अब यसलाई क्लिक गर्ने अनि यो पीडीएफमा यसरी ओपन गर्ने। ओपन गरिसकेपछि यहाँ देखाउँछ। ओके, यसरी चाहिँ तपाईले कभर लेटर बनाउन सक्नुहुन्छ युके सिजनल भिजाको लागि, अथवा तपाईले कुनै पनि युरोपियन कन्ट्रीमा कुनै जब अप्लाई गर्दै हुनुहुन्छ भने यसरी तपाईले चाहिँ कभर लेटर बनाउन सक्नुहुन्छ। ओके, आजको भिडियोमा यति नै। भिडियो मन पर्यो भने लाइक एन्ड कमेन्ट शेयर गर्न नबिर्सनु होला।